हामीले विभिन्न मितिमा मन्त्री परिषदले गरेका निर्णयहरूको सार्वजनिक गर्ने कार्यक्रम पनि रहेको छ। सँगै आर्थिक वर्ष 2078-79 को सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको नीति कार्यक्रम र बजेटको केही सार संक्षेप पनि हामी सार्वजनिक गर्नेछौँ। आज यी दुईटा कार्यक्रम सहित आज प्रेस मिटको आयोजना गरिएको छ। म यसमा उपस्थित आदरणीय पत्रकारहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म यो विभिन्न मितिको निर्णयहरू यहाँहरूको बीचमा निर्णयहरू राख्न चाहन्छु। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको प्रस्तावमा भूकम्प प्रभावित संरचनाको पुनर्निर्माण सम्बन्धी ऐन 2072 को दफा 36(2) बमोजिम गठित पुनरावेदन समितिलाई विषम 2078 साल साउन 1 गतेदेखि विषम 2079 पुस 10 गतेसम्मको लागि कुल 17 जनाको संगठन संरचना र दरबन्दी कायम राखी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत राखी कार्य सञ्चालन गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा चीन सरकारबाट अनुदान सहायतामा प्राप्त हुने 3500 थान अक्सिजन सिलिन्डर र 10 थान भेन्टिलेटर स्वीकार गर्ने निर्णय गरेको छ। खानेपानी मन्त्रालयको प्रस्तावमा मेलम्ची खानेपानी आयोजनाको पानी वितरण कार्यमा भएको चुहाट नियन्त्रण र मर्मत सम्मान गर्न 13 करोड रुपैयाँ निकास गर्ने निर्णय गरेको छ। भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्रालयको प्रस्तावमा भूमि सम्बन्धी 19औं संशोधन नियमहरू 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू भएका वनमा कटान भएका काठ दाउरा सङ्कलन ओसार पसार तथा बिक्री वितरण गर्न स्वीकृति दिने निर्णय गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको प्रस्तावमा कोभिड-19 को विरुद्धको खोपको लक्षितसम्म पहिचान गर्ने प्रयोजनको लागि निर्वाचन आयोगमा रहेको मतदाता नामावली निर्वाचन आयोगबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई उपलब्ध गराउने निर्णय गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको प्रस्तावमा जग्गाको हदबन्दी छुट दिने सम्बन्धी आदेश 2068 स्वीकृत गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा राजदूत नियुक्ति सम्बन्धी निर्देशिका 2075 संशोधन गर्ने गरेको छ। कतिपय राजदूतहरूको सार्वजनिक पनि भइसकेको छ। अर्थ मन्त्रालयको प्रस्तावमा नेपाल स्वास्थ्य क्षेत्र व्यवस्थापन सुधार आयोजनाका लागि विश्व बैंकबाट प्राप्त हुने 50 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता स्वीकार गरी अर्थ मन्त्रालय अन्तर्राष्ट्रिय आर्थिक सहायता सम्बन्धी महाशाखाका सहसचिवको संयोजकमा 6 सदस्यीय वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको प्रस्तावमा नेपाली सेना मार्फत कार्यान्वयन हुने सफा हिमाल अभियान 2021 अन्तर्गत सगरमाथा सहित लोच्छे मकालु धौलागिरी पुमरी तथा आमा दबलम गरी जम्मा 6वटा हिमालहरूको सफाई कार्य सञ्चालनको लागि नेपाली सेनाबाट खर्चिने जनशक्तिहरूलाई हिमाल आरोहण गर्दा लाग्ने सलामी दस्तुर रोयल्टी बापतको रकम छुट दिने निर्णय गरेको छ। हामीले वन वातावरण तथा मन्त्रालयको प्रस्तावमा वन पैदार विकास समितिको कार्यकारी अध्यक्षमा श्री दिपा दाललाई नियुक्ति गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा प्रधानमन्त्री राष्ट्रिय प्रतिभा पुरस्कार कोष स्थापना र सञ्चालन सम्बन्धी कार्यविधि 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको प्रस्तावमा कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र प्रमुखमा श्री बालानन्द शर्मालाई नियुक्ति गर्ने निर्णय गरेको छ। जो एउटा छुट्टै सचिवालय गठन पनि गरिएको छ। गृह मन्त्रालयको प्रस्तावमा प्रमुख जिल्ला अधिकारीहरूलाई कोभिड-19 को प्रतिकार्य अधिकारी मुकरर गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा नेपाल सरकारको स्वामित्वमा रहेको जर्मनीको बोन स्थित घर जग्गा बिक्री गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा सगरमाथा संवादको आयोजना गर्ने निर्णय गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रस्तावमा हरेक वर्ष पुस 11 गते राष्ट्रिय ज्येष्ठ नागरिक दिवस मनाउने निर्णय गरेको छ।
वन तथा वातावरण मन्त्रालयको प्रस्तावमा सेती खोला जलविद्युत आयोजनाको 22 मेगावाट निर्माणको लागि राष्ट्रिय वन क्षेत्र प्रयोग गर्न दिने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालयकै प्रस्तावमा संरक्षित क्षेत्रभित्र भौतिक पूर्वाधार निर्माण एवं सञ्चालन सम्बन्धी कार्यनीति 2065 मा संशोधन गर्ने निर्णय गरेको छ। वन तथा वातावरण मन्त्रालयको खिम्ती 2 जलविद्युत आयोजना 48.8 मेगावाट निर्माणको लागि 4.73 हेक्टर राष्ट्रिय वन क्षेत्र 30 वर्षसम्म प्रयोग गर्न दिई त्यहाँ रहेका जम्मा 449 वटा रुख पोलहरू हटाउन स्वीकृत गर्ने निर्णय गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयको प्रस्तावमा नेपाल सरकार र भारत सरकार बीच रासायनिक मलको आयातको लागि सरकार G2G प्रक्रिया मार्फत खरिद बिक्री अगाडि बढाउने स्वीकृति दिने निर्णय गरेको छ। गृह मन्त्रालयको प्रस्तावमा नेपाल नागरिकता दोस्रो संशोधन नियमावली 2078 स्वीकृत गर्ने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा विश्वविद्यालय अनुदान आयोगको सदस्य पदमा नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राडा यादव प्रकाश लामिछानेलाई मनोनयन गर्ने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयकै प्रस्तावमा मदन भण्डारी औद्योगिक विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिको कार्यकारी निर्देशकमा डाक्टर विनोद अर्याललाई नियुक्त गर्ने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको प्रस्तावमा कोभिड-19 को संक्रमणको कारणले पाठ्यक्रम तथा विशिष्टीकरण तालिका अनुसार विद्यार्थीको भौतिक उपस्थितिमा सैद्धान्तिक परीक्षा कार्यक्रम सञ्चालन गर्न सम्भव नभएकोले महामारीले सिर्जना गरेको परिस्थितिजन्य बाध्यताको कारण शिक्षा 2028 को दफा 20 बमोजिम देहाबमोजिमको आदेश जारी गर्ने निर्णय गरेको छ। शैक्षिक सत्र 2077 को माध्यमिक शिक्षा कक्षा 10 को अन्तमा हुने माध्यमिक शिक्षा परीक्षाको हकमा विद्यालयद्वारा गरिएको अन्तिम मूल्याङ्कनको विवरण सम्बन्धित विद्यालयको सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने र शिक्षा विकास समन्वय इकाइले प्रमाणित गरी राष्ट्रिय परीक्षा प्राप्त भएको विवरण राष्ट्रिय परीक्षा बोर्डले परीक्षा तयार गर्ने प्रकाशन गर्ने र प्रमाणपत्र जारी गर्ने निर्णय गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावमा प्रेस काउन्सिल नेपालको अध्यक्ष पदमा श्री बालकृष्ण बस्नेतलाई 4 वर्षको लागि नियुक्ति गर्ने निर्णय गरेको छ। र यिनै मन्त्री परिषदको निर्णयहरू कतिपय सार्वजनिक पनि भइसकेको छ। कतिपय सञ्चार माध्यमहरूले सूचना पनि प्रकाशन गरिसकेको छ। तर हामीले हाम्रो वैधानिक विधि मन्त्री परिषदबाट प्रमाणित नभइकन हामीले सार्वजनिक गर्न नमिल्ने भएको हुँदाखेरि यो कतिपय कुरोहरू हाम्रा सूचना बाहिर आए पनि कतिपय मुख्य बुँदाहरू मात्रै छ र यो सबै निर्णयहरू हाम्रो मन्त्रालयको वेबसाइटमा रहने र अरू निर्णयहरू पनि छन्। मैले कतिपय मुख्य निर्णयहरूलाई मात्रै मैले सार्वजनिक गरेको छु